हेलो ट्रेडर्स, स्वागत छ फ्रम टेक नेपाल युट्युब च्यानलमा। आउनुहोस् आजको भिडियो सुरु गरौँ। लाइभ सेसनको सिरिजमा तपाईँहरूलाई स्वागत छ। र हिजोको भिडियोमा तपाईँलाई देखाएको थिएँ के भएर लसहरू भएको थियो र जुन $12 जुन जसरी रहेको थियो त्यसरी नै रहेको थियो। आज यहाँ तपाईँले डब्लु प्याटर्न देख्न सक्नुहुन्छ यहाँनिर युएसडीमा, र म यहाँनिर एनालाइसिस गर्नेछु। यहाँदेखि रिभर्सल हुनेछ किनभने डाउन मार्केट छ र ठ्याक्कै त्यहाँनिर मार्केट डब्लु को नेक लाइन पनि क्लोज भएको कारणले गर्दा यो रेड क्यान्डल बन्न सक्छ अनि 2 मिनटको क्यान्डल स्टिकमा प्ले देखाउँछ। अनि यसोकै यसलाई हामी छोड्नेछौँ र अर्को नेक्स्ट युरो क्याटमा पनि डब्लु प्याटर्न बनिरहेको देख्न सक्नुहुन्छ। म अलिकति फास्ट फरवर्ड गरेर बनाइरहेको छु किनभने तपाईँलाई बोर नहोस् भनेर एनालाइसिस गरेको भिडियोहरू। डब्लुको मुनि पनि तपाईँ देख्न सक्नुहुन्छ र माथि मार्केट अप डाइरेक्सनमा छ। यहाँ डब्लु बनाइरहेको छ, दुईवटा रिट्रेसमेन्ट क्यान्डलहरू दिइरहेको छ। यो अन्तिम यो क्यान्डल पछाडि यसमा म ट्रेड गर्नेछु छु। यहाँनिर रिजेक्सन आएको छ मनीदेखि यसरी यहाँनिर इन्ट्री पनि देखाइसकेको छ। अनि अब इन्ट्री देखाइसकेपछि यहाँ ग्रिन क्यान्डल बन्छ भन्ने एउटा मेरो ठुलो आश छ र विशेष गरी यहाँनिर। अनि म अलिकति तल झरेको खण्डमा म एक ट्रेड यहाँनिर प्लेस गर्नेछु। ओके यहाँनिर म प्लेस गर्नेछु। ओके म प्लेस गरिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ र यो 100% ग्रिन क्यान्डल बन्ने पर्ने हो किनभने यहाँनिर तपाईँले डब्लु प्याटर्न देख्न सक्नुभएको छ। मार्केट अप डाइरेक्सनमा छ, दुईवटा रिट्रेसमेन्ट क्यान्डल बनिसकेको छ र त्यस पछाडि ग्रिन क्यान्डलको इन्फर्मेसन हुन अत्यन्त जरुरी छ। यहाँ तपाईँले सपोर्ट पनि देख्न सक्नुहुन्छ र यो दुईवटा रिट्रेसमेन्ट पनि बनिसकेको छ। यसकारण पनि यो क्यान्डल अनि ग्रेनमा क्लोज हुन्छ र यो मेरो जुन ट्रेड एमाउन्ट छ यसलाई विन हुन्छ भन्ने पूर्ण विश्वासमा छु। तपाईँहरू पनि यसरी नै हेरेर यसरी गर्नुहोला भनेर तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष गरी आजको भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेर्नुहोला। आज फेरि पनि तपाईँको मासमा आएको छु, यो विन भएको छ। ओके, अनि यो चार्टलाई हामी फेरि छोडेर अर्को चार्टतिर जानेछौँ किनभने यो फेरि पनि एकदम विक ग्रिन क्यान्डल बनेको छ। यस पछाडि पनि रेड क्यान्डल बन्ने चान्सेस धेरै छ। र अर्को चार्टमा जाउँ। अर्को चार्टमा युरो एआरसी, युरो युएसडीमा हामी गएको छौँ र यहाँनिर ट्रेड गर्नेछौँ। यहाँनिर ट्रेड गर्नेछौँ। यो क्लोज कहाँनिर हुन्छ? ओके ग्याप अप भएर पनि गएको छ र ग्याप अप भएर गएको छ। यसको रिएक्सन हेर्नेछौँ। प्योर डाउन डाइरेक्सनमा छ। यहाँनिर एकछिन रेन्जिङ भएर त्यसपछि ब्रेक गरेर ओह्रालो गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। ओके 1400 ओके ब्रेक गरेको छ। 180 तपाईँको 80 देखि सेलर्सहरू आइरहेको छ। 180 देखि 85 ओके 85 देखि सेलर्सहरू आइरहेको छ। ओके 85 राउन्ड नम्बर 85 देखि 80 ओके त्यसलाई ब्रेक गरेको छ। अब हेरौँ त्यहाँनिर कहाँनिर क्लोज हुन्छ। 85 मा त्यहाँनिर 22 सेलर्सहरूको पुरा भिडान्त भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर 85 मुनि नै यहाँनिर क्लोज गरेको छ र यहाँनिर 85 मुनि क्लोज गरेपछि त्यहाँनिर रिजेक्सन आएको छ र यहाँ ओके मैले यहाँनिर टक्का मैले हालेको छु। यत्रो डाउन डाइरेक्सनको जुन मार्केट हुँदाखेरि पनि मैले अप्पर डाइरेक्सनमा हानेको छु, जो क्यान्डलस्टिक रियाक्सन अनुसार हेरेर हानेको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ 70 71 71 75 को राउन्ड नम्बर 75 को राउन्ड नम्बर रहेको छ। 75 पनि एक राउन्ड नम्बर र त्यो सपोर्ट बन्न सक्छ। त्यसलाई बेसिस बनाएर यहाँनिर ग्रिन क्यान्डललाई प्रेडिक्सन गरेको छु। यो विन 100% हुनुपर्ने भन्ने कुरामा मेरो भरोसा छ र मैले विन गरिसकेको छु यसलाई पनि। तपाईँ देख्न सक्नुहुन्छ। इट्स ओके। र फेरि पनि ट्रेड गर्ने अगाडि बढ्ने क्रममा अब फेरि लास्ट एक ट्रेड गर्नेछु। तपाईँ देख्न सक्नुहुन्छ एकदम हेरेर गरौँ, एकदम मार्केटमा पेसेन्टली। तपाईँ देख्न सक्नुहुन्छ मैले लगभग 5-5.5 मिनटको भिडियो बनाएको होला, तर यो भिडियो बनाउनको लागि मैले 33 मिनट रोक्दै पनि लगभग 1 घन्टै मैले दिएको होला यो मार्केटलाई, तर त्यो 33 मिनटमा देखिराख्नु भएको छ। यो चाहिँ मैले कति ठाउँ मैले त्यो रेकर्ड पनि गरिनँ। अनि त्यो एनालाइज गर्दाखेरि पज गरेको थिएँ र जति ठाउँमा देखाउनु पर्ने त्यो देखाएको थिएँ। ओके यहाँनिर AUDJPY को यहाँनिर मैले चार्ट चेन्ज गरेको छु र इट्स ओके। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ट्रेड हान्ने कोसिस गर्नेछु। यहाँनिर अप डाइरेक्सनमा एक रिट्रेसमेन्ट ग्रिन रेड क्यान्डल आएको छ र अर्को तपाईँ देख्न सक्नुहुन्छ ग्रिन क्यान्डलले त्यसलाई इन्गल्फ गरेको छ तर त्यसको विक इन्गल्फ गरेको छैन। ओके यो चाहिँ अलिकति पर्फेक्टली ट्रेड लागेन। अहिले मैले अलिकति मिस्टेक गरेँ।
यसमा चाहिँ मैले मिस्टेक गरेकै भन्नुपर्छ यो साथीहरू। माथि रेड क्यान्डलको विकमा देखि रिजेक्सन पनि दिइरहेको अवस्थामा मैले यहाँनिर ट्रेड गर्नु हुँदैन थियो। ओके, यहाँ मिस्टेक भएको छ साथीहरू। यो चाहिँ लस हुने सम्भावना धेरै पनि छ र यसरी नै इमोसन अलिकति कन्ट्रोल नभएको कारणले गर्दाखेरि यसमा र नहेरेको कारणले गर्दाखेरि यसमा प्रब्लम भएको छ। माथिदेखि रिजेक्सन दिएको छ, यहाँदेखि यहाँ आएर चाहिँ यहाँदेखि चाहिँ मैले यो यहाँ ठेकी चाहिँ ट्रेड गर्नुपर्ने थियो, यहाँ चाहिँ मैले ट्रेड गर्नुपर्ने थियो साथीहरू। ओके, लस भइसकेको छ। मैले अलिकति इन्ट्री तल दिएको भए पनि डेफिनेटली विन हुने चान्स धेरै थियो। यहाँ 1 लस भइसकेको छ भन्दै आजको निर चाहन्छु। थ्याङ्क यू भेरी मच, बाई बाई, सायोनारा।